ह्याप्पी म्यारेजको नयाँ एपिसोडमा यहाँलाई स्वागत छ। गएको हप्ता हामी यात्रामा भएको कारण नयाँ एपिसोड राख्न सकेनौँ। त्यसै कारण धेरै वर्ष पहिला मेरो श्रीमतीले एउटा म्यारेज सेमिनारमा बोलेको सन्देश राखेका थियौँ, त्यसलाई पनि धेरैजनाले मन पराउनु भयो। यसको लागि धेरै धेरै धन्यवाद। र आशा छ हाम्रो च्यानलमा आज पहिलोपटक आउनु भएको छ भने पनि कृपया यसलाई सब्स्क्राइब गर्नुहोला र लाइक र कमेन्ट गरेर अरू मानिससम्म पुग्नको लागि पनि मद्दत गर्नुहोला। सुरुमा हामीलाई यो च्यानल भिडियो लाइक गर्नुहोस् कमेन्ट गर्नुहोस् भन्दा अप्ठ्यारो लाग्थ्यो, कता कता हामी साह्रै निडी जस्तो लाग्थ्यो, तर त्यो होइन रहेछ। जुन भिडियोलाई मान्छेले लाइक र कमेन्ट गर्छन् त्यसपछि त्यो भिडियो अरू धेरै मानिस कहाँ पुग्दो रहेछ, यो युट्युबको सिस्टम नै त्यस्तो रहेछ। त्यस कारण हाम्रो यो च्यानलमा तपाईँले हामीलाई त्यहाँसम्म सहयोग गर्नुहुन्छ भन्ने हामीलाई आशा छ। र आजको एपिसोडमा हामी विवाहमा यौन सम्बन्धको बारेमा कुरा गर्दैछौँ। विशेष गरी तपाईँ विवाहित हो भने यो भिडियो सुरुदेखि अन्तसम्म हेर्नुहोला। विवाहको लागि तयारी गर्दै हुनुहुन्छ, जवान व्यक्ति हो भने पनि तपाईँले नि हेर्नुहोला, सिङ्गल व्यक्तिले चाहिँ नहेरे पनि हुन्छ। यो विवाहमा प्रवेश गरेको, विवाहको लागि तयारी गर्दै गर्नुभएको, जसको खुसी असल विवाह छ धेरै राम्रो, अझै पनि हेर्नुहोस्। यदि विवाहमा समस्या छ भने पनि यो यौन सम्बन्धको बारेमा परमेश्वरको वचनले देखाए अनुसार हामीले हाम्रो जीवनलाई अगाडि लैजान सक्यौँ भनेदेखि तपाईँ र मेरो वैवाहिक जीवन साह्रै आशिषमय हुनेछ। र सुरुमा हामी विवाहमा यौन सम्बन्धको बारेमा बाइबलले कस्तो प्रकारको उद्देश्य राखेको छ, किन विवाहमा परमेश्वरले यो यौन सम्बन्ध स्थापित गर्नुभयो भन्ने कुरा हेर्नको लागि हामी बाइबलका केही पदहरू पढ्दै अगाडि जानेछौँ। पहिलो कुरो जेनेसिस उत्पत्ति एक अध्यायको 28 पदमा यसरी भनेको छ, परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो र तिनीहरूलाई भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै र त्यसलाई आफ्नो वशमा पार्दै जाऊ। अङ्ग्रेजीमा बी फ्रुटफुल एन्ड इन्क्रिज इन नम्बर्स भनेको छ। यसको मतलब पहिलो उद्देश्य किन विवाहमा यौन सम्बन्ध आवश्यक छ भन्दा, किन प्रभुले त्यो स्थापना गर्यो भन्दाखेरि सन्तान उत्पादन गर्नको लागि। विवाह गरिसकेपछि स्वाभाविक रूपले सन्तान उत्पादन गर्नु परमेश्वरले हाम्रो जीवनमा राख्नुभएको एउटा उद्देश्य हो। त पहिलो त सन्तान उत्पादन, यसमा तिमी केही थप्न सक्छौ? है यही पदबाट हामीले के चित्र पाउन सक्छौँ, एउटा चित्र के बुझ्न सक्छौँ भन्दा चाहिँ परमेश्वरले वचनमा भन्नुभएको, मैले तिमीहरूलाई म जस्तैमा सृष्टि गरेको हो भनेर भन्नुभयो। त्यस्तै किसिमले परमेश्वरको इच्छा, परमेश्वरको योजना चाहिँ श्रीमतीले त्यही बिहा गरेर त्यही यौन सम्बन्धबाट जन्मिएको बालक चाहिँ हामीले परमेश्वरको के भन्छ सृष्टिलाई हामी चल्काउँदै रिफ्लेक्सन झल्काउँदै यी संसारमा फल्दै फुल्दै त्यही वृद्धि हुँदै, किनभने सुरुमा बिहा गर्ने भन्दा बिहा गर्ने बेलामा श्रीमान श्रीमती मात्रै हो भने अब श्रीमान श्रीमतीले बच्चा पाएपछि परिवारमा तिनवटा भयो। त्यस्तै किसिमले कोही परिवारले धेरै पाउँछन्, कोही परिवारले थोरै पाउँछन्, तर पनि परमेश्वरको इच्छा चाहिँ हामीले बच्चा जन्माउँदै उहाँको आशिष र उहाँको महिमा उहाँको अनुग्रह झल्काउँदै यस संसारमा त्यही परमेश्वरको तपाईँ र मेरो जीवनबाट उहाँको इच्छा र योजना हो। विवाह गरिसकेपछि तपाईँको शरीरमा बच्चा जन्माउन सक्ने शक्ति छ, कुनै समस्या छैन, र पनि बिहा गरेपछि मलाई सन्तान चाहिँदैन भन्नु चाहिँ यो परमेश्वरको इच्छा होइन, गलत हो। त धेरै हिजो आज मान्छे यति स्वार्थी भयो, बिहा चाहिँ गर्छन् तर सन्तान जन्माउँदैनन्, नसकेर होइन, नभएर होइन, स्वइच्छाले उनीहरू सन्तानहीन हुन्छन्। परमेश्वरको इच्छा विवाहमा यौन सम्बन्ध राख्नुको मुख्य उद्देश्य सन्तान उत्पादन। परमेश्वरले हामीलाई आफ्नै स्वरूपमा बनाउनु भयो, अब हामीले हाम्रो सन्तानहरू हाम्रै स्वरूपमा जन्माएर परमेश्वरको सृष्टिको कामलाई झल्काउँदै अगाडि लैजानु। ओके, दोस्रो चाहिँ अब याद गर्नुहोस्, विवाहमा खालि सन्तान उत्पादन गर्नको लागि मात्रै यौन सम्बन्ध हुन्थ्यो भने जीवन एकदमै भारी हुन्छ होला, दिक्क लाग्दो पनि हुनसक्छ। त्यसै कारण दोस्रो
किन विवाहमा यौन सम्बन्ध परमेश्वरले दिनुभयो त भन्दाखेरि बाइबलले के भन्छ यसको बारेमा हितोपदेश 5:18-19 पद पढ्छु म। तेरो फुहारा आशीर्वादी होस्। यो फुहारा भन्ने बित्तिकै लग्ने स्वास्नी बीचको यौन इच्छा आकाङ्क्षा र तेरो युवा अवस्थाकी पत्नीसित त आनन्दित हो। मायालु मृगी र राम्री हरिणी झैँ त्यसकै स्तनमा त सन्तुष्ट बन त सधैँ त्यसकै प्रेममा मोहित भइरहे। सन्तान उत्पादन गर्नु पहिलो उद्देश्य थियो भने अब त्यसपछि लोग्ने स्वास्नी दुवै बीचमा एक किसिमको गजबको आनन्द श्रीमानको लागि श्रीमती र श्रीमतीको लागि श्रीमान यस्तो गजबको सन्तुष्टिको केन्द्र बनिदियो। रमाउनुको लागि जीवनमा एक किसिमको अङ्ग्रेजी शब्द प्लेजर भन्छ। जीवन अति नै अर्थपूर्ण बन्नको लागि यो पनि परमेश्वरले दिएको उद्देश्य हो। तपाईँ र मेरो विवाहमा यौन सम्बन्ध प्लेजरको विपरीत के हुन्छ? अनप्लेजर। यो आनन्दको विपरीत बडो दुःख लाग्दो दिक्क लाग्दो होइन। यो यौन सम्बन्ध एक अर्कामा टु इन्जोय इच अदर, यसमा केही थप्न सक्छ त्यो? संसारमा हामीले थुप्रै चिजसँग हामी रमाइलो गर्न सक्छौँ। यति पैसा छ भने अब कतिजना पहाड चढ्ने पनि रमाइलो गर्छन्, कतिजना त्यही हो रेस्टुरेन्ट गएर पनि रमाइलो गर्छन्। तर त्यही रमाइलो चाहिँ एकछिनको लागि मात्रै हो। तर श्रीमान श्रीमतीको बिचमा एउटा यौन सम्बन्ध, एउटा स्वस्थ यौन सम्बन्ध एकदमै त्यही हो बोलियो छ भने त्यस्तै त्यही बाहेक श्रीमान श्रीमतीले त्यही ठाउँ बाहेक अर्को त्यति रमाइलो गर्ने ठाउँ हुँदैन। सो जुन प्रकारको चरम आनन्द लोग्ने स्वास्नी बिचको असल स्वस्थ यौन सम्बन्धमा हुन्छ त्यो अरू कतै ठाउँमा पाइँदैन। त्यसकारण विवाहमा किन यौन सम्बन्ध प्रभुले स्थापित गर्नुभयो त भन्दाखेरि हामीमा त्यो चरम आनन्दको अनुभूति होस् भन्ने उद्देश्यले पनि। तेस्रो कुरो, विवाहमा किन असल यौन सम्बन्ध स्वस्थ यौन सम्बन्ध चाहिन्छ भन्दाखेरि म 1 कोरिन्थी 7:2-5 पद पढ्छु। 1 कोरिन्थी 7:2-5। तर व्यभिचार सम्बन्धी परीक्षा अनेक भएका हुनाले हरेक मानिसको आफ्नै पत्नी होस् र हरेक स्त्रीको पनि आफ्नै पति होस्। पति पत्नीले आफ्नो पारस्परिक संसर्गदेखि एक अर्कालाई इन्कार नगर। इन्कार गर्यो भने पनि आपसमा सल्लाह गरेर केही समयको निम्ति मात्र, ताकि तिमीहरू प्रार्थनामा लागिरहन सक। तब फेरि एकसाथ बस, ताकि आत्मसंयमको अभावको कारणले शैतानले तिमीहरूलाई परीक्षामा नपारोस्। यो पहिलो सन्तान उत्पादन, दोस्रो चरम आनन्द, तेस्रो चाहिँ हामीलाई सुरक्षा प्रदान गर्नको लागि वैवाहिक सुरक्षा। यदि लोग्ने स्वास्नीमा स्वस्थ यौन सम्बन्ध छैन भने यसले जीवनमा खतरा ल्याउँछ। कस्तो खालको खतरा? एकदमै धेरै खतरा ल्याउँछ। जस्तै एउटा श्रीमान श्रीमतीको बिचमा यौन सम्बन्ध रमाइलो छैन भने अब सजिलो साथले श्रीमानलाई पनि परीक्षामा पर्न सक्छ, श्रीमतीले पनि परीक्षामा पर्न सक्छ। किनभने यौन सम्बन्धमा सन्तुष्टि छैन भने मान्छेले आफैमा भएको चिजमा सन्तुष्टि नभएको कारण बाहिरको चिजलाई सजिलो साथले आफैभन्दा रमाइलो देख्छ, आफैभन्दा सुन्दर सुन्दरी त्यस्तै देख्न सक्छ। त यो सुरक्षा चाहिँ कस्तो छ भन्नुहुन्छ भने, जब यौन सम्बन्धमा सन्तुष्टि हुँदैन र लोग्ने अरूको स्त्रीसँग श्रीमती अर्को पुरुषसँग लागेको खण्डमा त्यसपछि त्यहाँ मानसिक तनाव, मेन्टल तनाव, टेन्सन, इमोसनल घाउ, भावनात्मक चोट, जसले गर्दाखेरि नैतिकतामा पनि असुरक्षा, पापपूर्ण जीवनमा गयो, त्यसपछि भावनात्मक असुरक्षा भयो र आत्मिक रूपले परमेश्वरको नजरमा पनि पतन भयो। त्यसै कारण यहाँ हुन्छ एकले अर्कालाई शरीर देऊ, एक अर्कासँग सम्बन्ध कायम राख, एक अर्काबाट नछुटिनु,
र छुट्टिएको खण्डमा टाढा जानु पर्यो भने सल्लाहमा मेलोमतोमा केही समयको लागि मात्रै र पछि सँगै बसेर शैतानले तिमीलाई परीक्षामा पार्न नपारोस्। त आज धेरै मान्छेहरू यो यौन सम्बन्धको बारेमा कुरा गर्न चाहँदैनन् है, हामी समाजमा चर्चमा घरमा यस्तो कुरै गर्दैनौँ, तर मान्छेहरू त्यत्तिकै सजिलै व्यभिचारमा अनि विवाह टुक्रिएको यो छलफल नगरेको कारण पनि धेरै धेरै घटनाहरू चाहिँ हामीले नबुझेको कारण पनि हुनसक्छ। अब कतिपय त अब हामीलाई अहिले यौन भन्ने बित्तिकै शब्द नै आउँदैन। हामी 3-4 वर्ष हुने बित्तिकै आमा बाउको चिन्ता चाहिँ मेरो छोराछोरीले पढ्नै पर्छ, उनीहरूले डिग्री पाउनै पर्छ, जागिर खानै पर्छ, उनीहरू जीवन बिताउनै पर्छ भनेर धेरै चिन्ता गर्छन्। तर आमा बाउले पनि कहिले पनि चिन्ता गर्दैन मेरो छोराछोरीले त्यही हो त्यो स्कुलमा सिकेको जस्तैमा उनीहरूले घरमा पनि यौन सम्बन्धको बारेमा सिक्नै पर्छ भनेको आमा बाउले कहिले पनि चिन्ता गर्दैन, स्कुलमा पनि कसैले वास्ता गर्दैन। त्यस कारण कतिपय हामीलाई परीक्षामा परेको नभए हामी गल्ती गरेकोहरू चाहिँ एउटा अशिक्षाको कारण हामीले नबुझेको कारण यी चाहिँ हामीले आदर गर्नै पर्छ, यही माथि हामीले रमाइलो गर्नै पर्छ, परमेश्वरले दिनुभएको उपहार हो भनेर नबुझेको कारण हामीले गल्ती गरेको पनि हुन सक्छ। त्यस कारण यो शिक्षा चर्चमा पनि आवश्यक छ, तपाईँको घरमा पनि आवश्यक छ, हुर्केका छोराछोरीलाई पनि राम्रोसँग सम्झाउन सक्नुपर्ने हुँदो रहेछ। त पहिलो सन्तान उत्पादन, दोस्रो चरम आनन्द, तेस्रो लोग्ने स्वास्ने बिचमा आत्मिक, नैतिक र इमोसनल के भन्छ भावनात्मक सुरक्षा पनि असल स्वस्थ यौन सम्बन्धले दिँदो रहेछ। तर तपाईँको मेरो विवाहमा यो स्वस्थ यौन सम्बन्ध छैन भने हामी असुरक्षित छौँ, अनप्रोटेक्टेड। कुनै पनि सानो परीक्षा, एउटा श्रीमतीको कपाल त्यति राम्रो लागेन, धोएको छैन, अनि चिल्लो कपाल भएको केटी आउने बित्तिकै आहा त्यसको कपाल कति राम्रो, केटा मान्छे पनि यसो हेऱ्यो, श्रीमानले कहिले पनि वास्ता गर्दैन, अनि बाहिरको केटाले चाहिँ दिदी बहिनी भन्यो भने श्रीमती पनि हुरुक्कै, सजिलै अनप्रोटेक्टेड। कारण सन्तुष्टि आनन्दपूर्ण यौन सम्बन्ध नभएको कारण दिमाग असुरक्षित छ, भावना असुरक्षित छ र जीवन डमाडोल हुनसक्छ। त बाइबलले विवाहमा स्वस्थ यौन सम्बन्धको आवश्यकता किन पर्यो भन्दाखेरि यसले हामीलाई सुरक्षा प्रदान गर्दछ। चौथो कुरो हो, बाइबलले किन हामीलाई यौन सम्बन्ध आवश्यक पर्दछ विवाहमा भन्दाखेरि यसले हाम्रो लोग्ने स्वास्ने बिचमा यस्तो गजबको घनिष्ठता जन्माउँछ। र त्यसलाई पढ्नको लागि म उत्पत्ति 2:24 पढ्छु। यसै कारण मानिसले आफ्ना आमा बाबुलाई छोड्छ र आफ्नी पत्नीसँग मिलिरहन्छ र तिनीहरू एउटै शरीर हुन्छन्। आमा बाबुलाई श्रीमानले पनि छोड्छ, श्रीमतीले पनि छोडेर नयाँ परिवार सुरु हुन्छ। र त्यसपछि उत्पत्ति 4:1 आदम र हब्बा बिचको यौन सम्बन्धको बारेमा यसरी भनिन्छ, आफ्नी पत्नीसित आदमको सहवास भयो। अनि हिब्रू शब्दमा त्यो सहवास भन्ने शब्द चाहिँ उसले आफ्नो श्रीमतीलाई चिन्यो, अङ्ग्रेजीमा एडम न्यू इभ हिज वाइफ भनेर। यो यौन सम्बन्धमा यस्तो प्रकारको घनिष्ठता जो संसारको अरू कुनै मानिससँग हामी सम्बन्ध सम्भव छैन। त यौन सम्बन्धले तपाईँको लोग्ने स्वास्ने बिचमा त्यो गजबको घनिष्ठता, इन्टिमेसी भन्ने शब्द छ अङ्ग्रेजीमा, र मान्छे जहिले पनि इन्टिमेट हुन चाहन्छ अरूसँग, अरूले बुझिदिएको चाहन्छ, अरूलाई पनि ऊ बुझ्न चाहन्छ। तर जुन प्रकारको इन्टिमेसी लोग्ने स्वास्नीमा छ त्यो संसारमा अरू कुनै ठाउँमा छैन, होइन त? छैन। असल यौन सम्बन्धले लोग्ने स्वास्नीले एकले अर्कालाई नजिकबाट चिन्ने मौका दिन्छ भने अब अन्तिममा बाइबलले असल यौन सम्बन्धले हामीलाई घनिष्ठता मात्र होइन, यसले हामीलाई सान्त्वना पनि दिन्छ। यो सान्त्वनाको कुरो गर्दाखेरि पहिलो दोस्रो सामुएल 12:24 पढ्न चाहन्छु। अब दाउदले आफ्नी पत्नी बेतसेबालाई सान्त्वना दिए, दाउद तिनी कहाँ गए र तिनीसित सहवास गरे, अनि तिनले एउटा छोरो जन्माइन् र त्यसको नाम सलमन
राख्यो अब यो सोलोमनको जीवनमा आएको दुःख कष्ट त्योभन्दा पहिला व्यभिचारको पाप अगमवक्ताले गरेको गाली एक किसिमको दाउदको बेइज्जती भएको थियो र बेतसेबाको पनि बेहाल थियो जिन्दगीमा र पछि दाउदले बेतसेबासँग बिहा गरेर छोराको मृत्युपछि यहाँनिर लोग्ने स्वास्ने बिचमा जुन प्रकारको असल यौन सम्बन्ध छ त्यसले एकले अर्कालाई सान्त्वना दिएको कुरो पनि हामी यहाँ पाउँदछौँ द बिब्लिकल पर्पज फर सेक्स इन म्यारिज इज पहिलो सन्तान जन्माउनु दोस्रो चरम आनन्द एक अर्कामा आनन्दित हुनु तेस्रो सुरक्षा यसले हाम्रो विवाहलाई सुरक्षा प्रदान गर्दछ भावनालाई आत्मिक जीवनलाई नैतिक जीवनलाई सुरक्षा प्रदान गर्दछ चौथो यसले हामीलाई एकअर्कामा नजिकबाट इन्टिमेट भएर बस्नको लागि सजिलो गर्छ भने पाँचौँमा असल यौन सम्बन्धले हामीलाई सान्त्वना पनि दिन्छ यसले कसरी हामीलाई सान्त्वना दिन सक्छौँ भन्दा चाहिँ यता श्रीमान चाहिँ एकदमै तनावमा छ चिन्ता फिक्री नभए केही न केही कुरामा उहाँलाई एकदमै दुःखमा छ भने एउटा स्वस्थ यौन सम्बन्ध श्रीमान श्रीमतीको बिचमा छ भने त्यहीले श्रीमानलाई धेरै धेरै सहायता गर्छ अब श्रीमतीलाई चाहिँ अब टेन्सन बेलामा त्यति श्रीमतीको खुसी हुँदैनन् होला तर पनि छोरा मान्छेलाई यस्तै बेलामा त्यो धेरै धेरै यौन सम्बन्धले धेरै सहायता गर्छ सँगैको लागि एउटा मनबाट त्यो बोझहरूलाई त्यो त हल्का गर्नेको लागि धेरै धेरै सहायता गर्छ यी पाँचवटा बाइबलीय उद्देश्यहरूलाई प्रस्तुत गरिसकेपछि अब व्यावहारिक जीवनमा अर्का पाँचवटा पक्ष यहाँको सामनेमा हामी राख्न चाहन्छौँ कि कसरी विवाहले र विवाहले होइन कि विवाहमा भएको स्वस्थ यौन सम्बन्धले हाम्रो जीवनलाई कसरी असर गर्दछ भन्ने कुराहरू हेर्नको लागि नम्बर एक असल यौन सम्बन्धले स्वस्थ यौन सम्बन्धले हाम्रो विवाहलाई मजबुत किसिमले बाँधेर राखेको हुन्छ तपाईँको म्यारिज सर्टिफिकेटले तपाईँको विवाहलाई बाँधेको होइन कतिपटक त तपाईँको छोराछोरीले धेरैजना त भन्छ म त यसलाई छोडिसक्थेँ तर छोराछोरीको कारण मसँगै बसेको छु त्यो किन भयो त भन्दाखेरि त्यहाँ असल यौन सम्बन्ध स्वस्थ यौन सम्बन्ध छैन त्यसमा केही थप्न सक्छौ अब त्यही हो एउटा असल स्वस्थ सम्बन्ध छैन भने श्रीमान श्रीमतीको बिचमा चित्त बुझ्दैन चित्त नबुझेपछि मेरो श्रीमानले भन्नुभएको जस्तैमा छोराछोरीको लागि सँगै बसेको हुन्छ मन मिल्दैन त्यहाँ मान्छेको मन नमिलेपछि यौन सम्बन्धको बारेमा त्यही कहिले पनि चाहना आउँदैन त्यसले गर्दा पहिलाभन्दा झन् झन् श्रीमान श्रीमतीको बिचमा सम्बन्ध बिग्रिँदै जान्छ दुईजना शरीरमा दुईजनासँगै बसे तापनि मान्छे कहिले पनि एउटा खुसी साथ आनन्द साथले जीवन बिताउने सक्दैन किनभनेदेखि हामीले बाइबलबाट हेर्दा दोस्रो उद्देश्य नै यौन सम्बन्धको उद्देश्य एक अर्कामा आनन्द हुनु रमाउनु तर त्यो छैन भनेदेखि हाम्रो विवाह चिर पर्न जान्छ त पहिलो कुरो यौन असल यौन सम्बन्धले तपाईँको विवाह सुरक्षित बडो गजबले जोडिएको हुनेछ तपाईँको म्यारिज सर्टिफिकेट च्यातिए पनि केही फरक पर्दैन अथवा जीवनमा जसोसुकै दुःख कष्ट आए पनि विवाह टुट्दैन तर यौन सम्बन्ध ठिक छैन स्वस्थ यौन सम्बन्ध सन्तुष्टिले भरिएको यौन सम्बन्ध छैन भने त्यो विवाह सजिलै कमजोरी हुन्छ कमजोर यो कुनै पनि बेला टुट्न सक्छ त्यो तपाईँ जसले बिहा गर्नुभएको छ लोग्ने स्वास्नीमा यदि यौन सम्बन्ध एक किसिमको भारी छ खुसी छैन एकदमै तनाव छ भने त्यसलाई सही प्रकारले अनुभव गर्नको लागि चङ्गाइको बाटो खोज्नुपर्छ होइन त चङ्गाइको बाटो पनि खोज्नै पर्छ मेहनत पनि गर्नै पर्छ परमेश्वरको आशिषलाई पनि हामीले स्वीकार गर्नै पर्छ ओके दोस्रो कुरो यौन सम्बन्ध त्यति बेलामा भारी अथवा बेखुसी प्रकारले जीवनमा आउन सक्छ जब हामी
स्वार्थी भइदिन्छौँ, आफ्नो इच्छा मात्रै पुरा गर्न चाहन्छौँ, आफ्नो श्रीमानको अथवा श्रीमतीको इच्छापूर्तिमा हाम्रो चासा हुँदैन। स्वार्थपूर्ति आफ्नो चाहना मात्र होइन, आफ्नो श्रीमानको र श्रीमतीको चाहनालाई बुझेर लोग्ने स्वास्नीले एकअर्काको सेवा गर्नको लागि यौन सम्बन्ध लागि मात्रै होइन कि जीवनको हरेक क्षेत्रमा जब श्रीमतीले मेरो श्रीमानको सेवा गर्न चाहन्छु भन्छ, श्रीमानले आफ्नो श्रीमतीको सेवा गर्न चाहन्छु भन्छ भने त्यहाँ असल यौन सम्बन्ध पनि जन्मिन सक्छ। त्यसलाई हामी हेर्नको लागि पहिलो कोरिन्थी 7 अध्यायको 3-5 पद पढौँ। पतिले आफ्नी पत्नीलाई तिनको वैवाहिक हक दियोस् र यसरी नै पत्नीले पनि आफ्ना पतिलाई, पत्नीले आफ्नो शरीरमाथि अधिकार राख्दिन तर उसको पतिले राख्छ, यसरी नै पतिले पनि आफ्नो शरीरमाथि अधिकार राख्दैन तर उसकी पत्नीले राख्छ। पति पत्नीले आफ्नो पारस्परिक संसर्गदेखि एकअर्कालाई इन्कार नगर, इन्कार गर्यो भने पनि आपसमा सल्लाह गरेर केही समयको निम्ति मात्र, ताकि तिमीहरू प्रार्थनामा लागिरहन सक। त सेवाको भावनाले श्रीमतीले आफ्नो शरीर श्रीमानको लागि उपहार स्वरूप दिन्छ, श्रीमानले आफ्नो शरीर श्रीमतीको लागि आफ्नो उपहार स्वरूप दिन्छ भने हामीले एकअर्काको आवश्यकता पुरा गर्दैछौँ, एकअर्कालाई सेवा प्रदान गर्दैछौँ। बाइबलले भनेको छ त्यही यौन सम्बन्ध चाहिँ आफ्नै स्वार्थीको लागि मात्रै नचलाउनु भनेको छ। तर पनि हामीले बेला बखतमा हाम्रो समाजमा थुप्रै अर्को अर्को ठाउँमा पनि हामी देख्छौँ, अब श्रीमान श्रीमती घरमा बेसरी झगडा गरेको हुन्छ, त्यहाँपछि श्रीमती चाहिँ अब जाने ठाउँ छैन, छोराछोरी हेर्नै पर्यो, घर हेर्नै पर्यो, श्रीमान चाहिँ जहाँ जाने मन लाग्यो त्यही गयो, दिनभरि त्यही आएर त्यो श्रीमतीसँग पनि केही क्षमा मागेर सुन्ने बित्तिकै त्यस्तै जबरजस्ती श्रीमतीलाई त्यस्तै यौन सम्बन्धको लागि दुःख दिएको पनि हामीले देख्छौँ। त्यस्तै अवस्थामा हामी पुगे तापनि हामीले यहीको बारेमा हामीले बुझ्नै पर्छ, किनभने बेला बखतमा श्रीमान मेरो श्रीमानले पनि यही कुरा चाहिन्छ कि मेरो श्रीमतीले पनि यही कुरा चाहिन्छ कि भनेर एकअर्काको बिचमा त्यही चाहिँ हामीले विचार गर्ने सोच्नै पर्छ। अब यौन सम्बन्ध त्यसै उसै जन्मिँदैन, अब यी सम्बन्ध हुनेभन्दा अगाडि श्रीमान श्रीमतीको पहिला मन मिल्नै पर्यो, दोस्रो एउटा प्रेम माया हुनै पर्यो। प्रेम माया छैन भने बाइबलले जति भने तापनि हाम्रो हृदयमा नजन्मिएको चिज शरीरमा गरे तापनि त्यो एउटा बाइबलले भनेको रमाइलो आनन्द भनेको चिज आउने सक्दैनन्। त्यसकारण यही कुराहरू चाहिँ हामीले बाइबल बुझेर त्यहाँ पछि आफैलाई पनि व्याख्या गरेर मेरोमा के कमजोरी छ, मैले पहिलाभन्दा अहिले मेरो श्रीमानको चित्त बुझाउनेको लागि, मेरो श्रीमतीको चित्त बुझाउनेको लागि मैले कुन ठाउँमा मैले गलत गरेछु, कुन ठाउँमा मैले मेहनत गर्नै पर्छ भनेको कुराहरू चाहिँ हामीले पहिला बुझेर सिकेर व्याख्या गऱ्यो भने अझै हाम्रो जीवनमा अझै परमेश्वरको आशिष आनन्द खुसी अझै आउन सक्छ। स्वार्थी भावनाले आफ्नो इच्छा मात्रै हेर्छ, तर सेवाको भावनाले अर्काको इच्छालाई पनि हेर्दछ। त्यसै कारण कोरिन्थीको किताबमा पौलले भन्छ लोग्ने स्वास्नीले आफ्नो शरीरमाथि अधिकार एक अर्कालाई दिनुपर्दछ, अर्काको आनन्दको लागि आफूले आफ्नो सेवा प्रदान गरेको खण्डमा यौन सम्बन्ध अझ अर्थपूर्ण हुन जान्छ। नत्र त जबरजस्ती गरेको खण्डमा त बलात्कार भयो, होइन त? हिजो आज नेपालमा पनि कानुन छ, श्रीमतीले मुद्दा हाल्न सक्छ श्रीमानलाई, कानुनले जतिसुकै गरे पनि, तर तपाईँ र म एकअर्कामा सेवाको भावनाले अगाडि जान्छौँ भनेदेखि हाम्रो असल यौन स्वस्थ यौन सम्बन्धले विवाहलाई साह्रै आनन्दित पनि बनाउँदछ भने तेस्रो कुरो तपाईँ र मेरो जीवनमा व्यवहारिक पक्ष हामी हेर्दैछौँ। पहिलो कुरो त तपाईँको विवाहलाई मजबुत बनाउनको लागि यसले काम गर्छ भने त्यसपछि त्यो मजबुत र स्वस्थ यौन सम्बन्ध आउनको लागि लोग्ने स्वास्नीले एकले अर्कालाई सेवा पुर्याउनु पर्यो। तेस्रो कुरो, सेवा पुर्याउँदाखेरि एक अर्काको बनावटलाई पनि बुझ्नु पर्यो, लोग्नेलाई चाहिने कस्तो प्रकारको आवश्यकताहरू छन्, स्त्रीलाई के चाहिन्छ भन्ने कुरा जान्नको लागि
यो स्त्री पुरुष बीचको भिन्नतालाई बुझ्नु अत्यन्त आवश्यक छ। हुन त हामीले हितोपदेश 5:18-19 त पढ्यौँ, तरै पनि म 15 पढ्छु। हितोपदेश 5:15-19, आफ्नै कुण्डको पानी र आफ्नै कुवाबाट बगेको पानी पी, यो चाहिँ श्रीमतीलाई कुवासँग तुलना गरिएको छ। के तेरो कुवाको पानी सडकतिर र तेरो खोलाको पानी बजारहरूतिर बग्न दिने? त्यो तेरै निम्ति मात्र होस्, पराई त्यसको हिस्सेदार पटक्कै हुन नपाओस्। कुवा र मूलको तुलना गरौँ हामी। लोग्ने स्वास्नी बीचमा यौन आवश्यकताहरू कस्ता प्रकारका छन्? श्रीमानले के चाहन्छ, श्रीमतीले के चाहन्छ, श्रीमानको कस्तो अवस्था छ, श्रीमतीको कस्तो अवस्था छ भनेर बुझ्नको लागि बडो गजबले यहाँनिर श्रीमतीलाई कुवासँग दाजिएको छ भने श्रीमानलाई मुहानसँग दाजौँ। मुहान जहिले पनि फुटिरहेको हुन्छ, तर कुवा चाहिँ गहिरो छ र त्यसपछि त्यो कुवाबाट पानी झिक्न सजिलो छैन। मुहानबाट त पानी त्यतिकै बगिरहेको हुन्छ, तर कुवाबाट पानी झिक्न धेरै गाह्रो हुन्छ। तर लोग्ने स्वास्नी बीचमा स्वस्थ यौन सम्बन्ध कायम हुनको लागि एकले अर्कालाई बुझ्नु पनि अत्यन्त आवश्यक छ। त्यसमा के भन्न सक्छौ तिमी? अब यी अत्यन्तै श्रीमान श्रीमतीको बिचमा एउटा बुझ्ने पर्छ, अत्यन्तै आवश्यकता छ भन्नुभयो नि। जबसम्म हामीले श्रीमान श्रीमती बिचमा त्यही कुराहरू हामी बुझ्ने सक्दैनौँ, त्यही कहिले पनि हामीलाई आनन्द जीवनमा आनन्द आउन सक्दैन। किनभने हामीले दुनियाँलाई बुझ्न सक्छौँ, आमा बाउलाई पनि हामी बुझ्न सक्छौँ, साथी मित्रहरूलाई पनि हामी बुझ्न सक्छौँ, भाइ बहिनी नभए त्यो आफन्तहरूलाई पनि हामी बुझ्न सक्छौँ। तर जब हामी श्रीमान श्रीमतीको बिचमा त्यही सम्बन्ध एउटा बुझेछ नि त, त्यही अर्कोसँग तुलना हामीले गर्न सक्दैन। त्यसले गर्दा हामी श्रीमान श्रीमतीको बिचमा त्यही आनन्द त्यही बुझ्ने, त्यही श्री नबोले पनि त्यही आँखाले हेरे मात्रै बुझ्ने त्यो एउटा सम्बन्ध चाहिँ यौनबाट मात्रै आउँछ। त अब श्रीमान चाहिँ मूल फुटेको पानी जस्तो देखाइरहेछ भने श्रीमतीलाई कुवा जस्तो देखाइरहेछ। पुरुषहरूलाई कुनै पनि बेला यौन उत्तेजना आउन सक्छ, उनीहरूको आँखाको दृश्यले बढी काम गरेर हुन्छ भने श्रीमती भावनात्मक हुन्छ। उसको मनका कुराहरू तपाईँले बुझ्नु भएन, तपाईँको श्रीमतीको मनको अथवा चित्तको कुरो बुझ्नु भएको छैन भने तपाईँले जबरजस्ती उसँग सोध्न खोजेर हुँदैन। त्यसमा पनि फेरि स्त्रीको दिमाग चाहिँ सबैतिर कनेक्टेड हुन्छ। छोराछोरीको समस्या छ कि, सासु ससुराको समस्या छ कि, भान्सामा खानेकुरा छैन कि, लाउने लुगा फाटेको छ कि, हरेक क्षेत्रमा श्रीमतीको दिमाग एकदमै कनेक्टेड भएको कारण एक ठाउँमा समस्या छ भने श्रीमतीको चारैतिर समस्या भइरह हुन सक्छ। एउटा ठाउँमा तनाव छ भने चारैतिर तनाव हुन्छ। त्यस्तो बेलामा श्रीमानले पनि बुझेर ओहो मेरो श्रीमतीको समस्या यहाँ छ भने तपाईँको बिस्तारामा सुत्नुभन्दा पहिला श्रीमतीलाई भान्सामा हुन्छ कि, सफा गर्ने ठाउँमा हुन्छ कि, खेती गर्ने ठाउँमा कहाँ हुन्छ, कुन प्रकारको सहायता गरेर आफ्नो श्रीमतीको मन तपाईँले बुझ्न सक्नुभयो र ऊ श्रीमतीको भित्रको चोटलाई तपाईँले निको पार्न सक्नुभयो भने त्यसपछि श्रीमती पनि तपाईँको आवश्यकताहरू बुझ्न सजिलो हुन्छ। त कुवाबाट पानी निकाल्न जति सजिलो छैन, त्यस्तै किसिमले श्रीमतीलाई पनि बुझ्न धेरै आवश्यक छ। अनि सजिलो छैन के श्रीमान केटा मान्छेहरू एकदमै तुरन्तै उनीहरूलाई चाहिएपछि आज नै चाहियो, अहिले चाहियो, तर श्रीमतीले धेरै मेहनत गर्नुपर्ने हुन्छ। ती दिमागमा सबै कुराहरू पसेको बेलामा श्रीमानले त्यसलाई बुझेन भनेदेखि झगडा मात्रै हुन्छ त्यसपछि। अनि यौन सम्बन्ध असल हुनुको सामान दिनदिनै किच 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 लोग्ने स्वास्नीमा झगडा हुने बढी कारण त्यो पनि हुनसक्छ। त्यही पनि हुनसक्छ। अब तपाईँ बुढाबुढी धेरै झगडा गर्ने हो भने सायद तपाईँको यौन सम्बन्ध ठिक छैन कि कसो? त्यही पनि हुनसक्छ, किनभने त्यो श्रीमानको चाहना पूरा नहुने समयमा, श्रीमतीको चाहना पूरा नहुने समयमा
त्यही हो, एक दिन दुई दिनको घटना, तीन दिन घटना, वर्षौँ वर्षौँ त्यस्तै घटना हुँदै गरेपछि नचाहे तापनि एउटा मनमा पसिसकेको हुन्छ। त्यसले गर्दा त्यही घाउलाई किनकि छुने बित्तिकै त्यो मान्छे पल्किन्छ, पर्किन्छ। हजुर, त बाइबलले अर्को ठाउँमा पनि श्रीमानलाई चाहिँ ख्रिस्टसँग दाँझेर जसरी ख्रिस्टले मण्डलीलाई प्रेम गर्नुभयो श्रीमानले पनि श्रीमतीलाई त्यसरी नै प्रेम गर भनेको छ। अनि सुरुमा पनि मेरो श्रीमतीले भने जब प्रेम छ भने श्रीमतीले बडो सुरक्षित महसुस गर्छ, एकदम। अनि आफ्नो लोग्नेले बुझेको प्रेम गरेको थाहा पाएपछि श्रीमतीले पनि आफ्नो श्रीमानको आवश्यकता पुरा गर्न चाहन्छ, त सेवाको भावना पलाएर आउँछ। त त्यसको लागि श्रीमानले बुझ्नुपर्छ श्रीमतीको मानसिक अवस्था, भावनात्मक अवस्था, पारिवारिक समस्या कारण स्त्रीको दिमाग चारैतिर सम्बन्ध राख्दछ। जब लोग्ने चाहिँ बाहिर काममा समस्या भएर आउँछ, कसैसँग झगडा गरेर आएको छ, कहीँ घाटा लागेर आएको छ भने श्रीमतीले घरमा आएर ओहो आज मेरो श्रीमान चाहिँ तनावमा रहेछ, र त्यो तनावलाई कम्ती गराउने असल यौन सम्बन्ध पनि हो। त्यही कुराहरू बुझ्नको लागि हामी हाम्रो समाजमा धेरै शिक्षा चाहिन्छ। जस्तै यस्तै एउटा हामीले क्लासहरू लिइराख्ने कि नभए मण्डलीले त्यस्तै फ्यामिली काउन्सिलिङहरू नभए किनकि क्लासहरू मण्डलीले समाजले दिइराख्यो भने आफैले नजानेको कुराहरू यस्तै कुराहरू हामीले सिक्न सक्छौँ। हो, त्यो पनि आवश्यक छ। श्रेष्ठ गीत एक अध्यायको दुईदेखि चार पद पनि पढौँ। यो उहाँले मलाई आफ्नो मुखको चुम्बनले चुम्बन गरून् किनभने तपाईँको प्रेम दाखमध्यभन्दा पनि उत्तम छ, तपाईँका अत्तरको बासना आनन्दप्रद छ, तपाईँको नाउँ खनाइएको अत्तर झैँ छ, त्यसै कारण कन्याहरूले तपाईँलाई प्रेम गर्नु अचम्मको कुरो होइन। तपाईँ मलाई तपाईँसित लैजानुहोस्, यो चार पदमा मलाई तपाईँसित लैजानुहोस् भन्ने अङ्ग्रेजीमा ड्र मी आउट भनेछ, ड्र मी कुवाबाट पानी निकाले जस्तै गर्नु, र हामी चाँडै गरौँ महाराजाले मलाई आफ्नो कोठामा ल्याउनुहोस्। यो स्त्रीको चाहना चाहिँ श्रीमानले मलाई यस्तो गजबले प्रेम गरोस्। अर्को शब्दमा तपाईँ आफ्नो श्रीमतीलाई वास्तवमै प्रेम गर्नुहुन्छ भने त्यो चाहिँ रक्सी खाएर माथिएको स्त्री जस्तै बन्न सक्दो रहेछ। हजुर, र त्यो प्रेमले तपाईँले आफ्नो श्रीमतीको सुरक्षा गर्नुभएको छ, सेवा गर्नुभएको छ भनेदेखि निश्चय नै तपाईँको श्रीमतीले पनि तपाईँको यौन चाहना पुरा गर्नेछ। त्यो छैन भने लोग्ने साथी दुवैजनासँगै सुते पनि सन्तुष्टि हुँदैन। त्यो त वेश्यालयमा गएर सुत्नेहरू पनि धेरै हुन्छन्। यौन शारीरिक यौन सम्पर्कले मान्छेलाई सन्तुष्टि दिँदैन, त्यो त शरीरमा मात्रै भएको कुरो हो। त्यो वेश्यालयमा जानेहरू किन दिँदै नै जानु पर्थ्यो पुरा हुने भएको भए? त वास्तविक यौन सम्बन्धमा सन्तुष्टि आउनको लागि लोग्ने स्वास्नी बिचमा त्यो प्रेम चाहिँ आवश्यक छ। तेस्रो कुरो, अनि यो जसरी हामीले बेला बेला क्लास पनि हुनु पऱ्यो, मण्डली पनि सिकाउनु पऱ्यो भने यौन सम्बन्ध पाप होइन, यो पनि विचार गर्नु। धेरै मान्छेहरू यौन लोग्ने स्वास्नी बिचसँगै सुतेको कुरो सुन्ने बित्तिकै मान्छेहरू एक किसिमको लाज छिछी, यो फोहोर होइन, यो त परमेश्वरले दिएको वरदान हो, यो प्रभुको उपहार हो। यसलाई स्वीकार गरेर त्यसपछि विवाहमा यसको हामीले सही उपभोग गर्छौँ भने हामी चङ्गाई भएको मान्छे बन्छौँ, स्वस्थ मान्छे बन्छौँ। स्वस्थ भन्नाले अब एकदमै माया प्रेम साथ, आदर साथ, एउटा पवित्र साथ श्रीमान श्रीमतीको बिचमा यी यौन सम्बन्ध लगातार भइराखेको छ भने एउटा सन्तुष्टि मात्रै होइनन्, शरीरमा पनि थुप्रै रोगहरूलाई चङ्गाइ गर्छन्। त्यो शरीरमा चङ्गाइ गऱ्यो भने मकसको पनि एकदमै त्यो मकसमा पनि त्यो के त्यो तनावदेखि लिएर चिन्तादेखि लिएर बेखुसीदेखि लिएर थुप्रै कुराहरू त्यहाँ एउटा केमिकल्स
केमिकल छ के केमिकल मेरो दिमाग त्यो हाम्रो दिमागमा थुप्रै हो त्यो केमिकल केमिकलहरु उत्पादन हुन्छ छ हुन्छ सकारात्मक केमिकल त्यही हो सकारात्मक केमिकल नेपालीमा आउँदैन केमिकल त्यही कुराहरू हाम्रो दिमागमा पनि हुन सक्छ ओके र यस कारण यो पाप होइन यसको बारेमा कुरा गर्नु छाडापन होइन यो कसरी चाहिँ असल स्वस्थ यौन सम्बन्ध हामी विवाहमा कायम गर्न सक्छौँ भनेर बाइबलले बडो स्पष्ट बताएको कुरो छ त्यो हामीले बेला बखतमा यस्तै भिडियोहरू हेरेर पनि थाहा पाउन सक्छौँ अनि त्यसपछि अर्को कुरो यो असल र सन्तुष्टिले भरिएको यौन सम्बन्ध कायम गर्न यसलाई पवित्रता पनि चाहिन्छ एकदमै प्युरिटी प्युरिटी हिब्रूको 13:4 पदले मैले नेपालीमा लेखेर हेर्नु छु म्यारिज सुड बी अनर्ड बाई अल एन्ड द म्यारिज बेड केप्ट प्योर फर गड विल जज द अडल्टरर एन्ड अल सेक्सुअली इमोरल पिपल व्यभिचारका सबै पापको न्याय परमेश्वरले गर्नुहुन्छ त्यसकारण विवाहको बिस्तरा पलङ पनि पवित्र होस् सायद तपाईँको श्रीमान विदेशमा छ होला श्रीमती स्वदेशमा शरीरमा टाढा भए पनि हाम्रो भावनात्मक र आत्मामा हामी नजिकै छौँ त त्यस्तो स्थितिमा पनि श्रीमतीले आफ्नो विवाहलाई इज्जत गर्नु पऱ्यो उता श्रीमान विदेशमा हुँदाखेरि धेरैपटक समस्या वेश्यालयमा जानेहरू पनि छन् अब जस्तै सुदूरपश्चिमको एउटा गाउँमा केटा मान्छेहरू सबै बम्बईमा काम गर्न जान्छन् श्रीमती घरमा हुन्छ उनीहरू वेश्यालयमा गएर घर फर्केपछि श्रीमतीले पनि एड्स लागेर धेरै मान्छेहरू मरेर गएका छन् त यो यो शरीरमा हामी सँगै छैनौँ भन्दैमा पनि हामीले यसमा व्यभिचारलाई आउन दिनु अशुद्धता अपवित्रता आउन दिनु हुँदैन विवाहमा आनन्दित यौन सम्बन्ध कायम गर्नको लागि स्वस्थ यौन सम्बन्धको लागि तपाईँहरू मेरो मानसिक मगज र भावनामा पनि अपवित्रता आउनु हुँदैन र लोग्ने स्वास्नी केही समयको लागि टाढा छन् भन्दैमा परपुरुष र परस्त्री जन वेश्यालयमा जाने त्यसपछि व्यभिचारका कुरामा गएको खण्डमा विवाहमा त्यसपछि विनाश आउँछ बेखुसी उत्पन्न हुन्छ कलह विभिन्न प्रकारका श्रापहरू त्यहाँ आउँछन् मानिसको ज्ञान सिद्धिन्छ हातमा भएको सम्पत्ति पनि निस्केर जान्छ छोराछोरीहरू बर्बाद हुन सक्छन् विवाहमा पवित्रता अत्यन्त महत्त्वपूर्ण पाटो हो र अर्को कुरो लोग्ने स्वास्नीमा जब तपाईँहरू म पवित्र सम्बन्धमा छौँ भनेदेखि यसले हामीलाई परमेश्वरको नजिक जान पनि एकदमै सजिलो गर्छ लोग्ने स्वास्नीमा मनमुटु मिलेको छ पवित्रता छ प्रेम छ भने परमेश्वरले पनि त्यो परिवारमा अचम्मको काम गर्नुहुन्छ र अन्तिममा यौन सम्बन्ध एक अर्कालाई चङ्गाई गर्नको लागि प्रयोग गर्नुपर्ने हुन्छ एक अर्कालाई घाइते बनाउन होइन बदला लिनको लागि होइन असल यौन सम्बन्धबाट लोग्ने स्वास्नी बिचमा चङ्गाई आओस् मानिलिउँ तपाईँ बचपनमा सेक्सुअली अब्युज भएको थियो अथवा के भन्छ यौन दुर्व्यवहार भएको थियो कसैलाई बलात्कार गरिएको थियो कसैलाई शोषण गरिएको थियो भने त्यो व्यक्तिमा चङ्गाई आउनु आवश्यक छ त त्यो चङ्गाई कहाँबाट पाउने त भन्दाखेरि जब लोग्ने स्वास्नी बिचमा विवाह गरिन्छ एकअर्कामा विश्वास गरिन्छ त्यसपछि एकले अर्कालाई आफ्नो जीवनमा यी विगतमा लागेका घाउ पनि निको पार्नको लागि असल यौन सम्बन्धले सहायता गर्छ एकदम असल यौन सम्बन्धले श्रीमानको जीवनमा पनि चङ्गाई ल्याउन सक्छ श्रीमतीको जीवनमा पनि चङ्गाई ल्याउन सक्छ हामी बिहा गर्नेभन्दा अगाडि हाम्रो जीवनमा बचपनमा जे पनि हुनसक्छ नभए हुर्किने बेलामा जे पनि हुनसक्छ त्यो इमान्दार साथ बितेको दिनहरूको घटनाहरू श्रीमान केटा मान श्रीमान नभए श्रीमतीसँग सबै सुनाएपछि श्रीमतीले पनि स्वीकार गरे श्रीमानले पनि स्वीकार गरे बिहा गरेपछि त्यही कुराहरूले केही बाधा ल्याएन श्रीमान श्रीमतीको बिचमा माया बढ्दै गयो आदर बढ्दै गयो प्रेम बढ्दै गयो त्यहाँपछि ऊ दुईजनाको सम्बन्ध त्यो यौन सम्बन्ध चाहिँ दुईजनाले बुझ्न थाल्यो ए परमेश्वरको आशिष हो परमेश्वरले दिनुभएको उपहार हो त्यसले गर्दा हामीले परमेश्वरको प्रशंसा महिमा
को लागि प्रयोग गर्ने पर्छ। यी हाम्रो यहीबाट जन्मिएको बालकहरूले यही संसारमा फल्दै फुल्दै वृद्धि हुँदै गर्नेछु भनेको कुराहरू हामीले बुझ्यौँ। ए म पनि परमेश्वरको सृष्टि हो, मैले पनि परमेश्वरले दिनुभएको जिम्मेवारी पुरा गरेँ भने मेरोबाट पनि सृष्टि हुन सक्छ भनेको कुराहरू आदर्शले हामीले चलायो भने प्रयोग गर्यो भने जीवनमा यति आशिष हुन्छ। चङ्गाइ मात्रै होइनन्, हामी यही कुराहरूले गर्दा हामी परमेश्वरको नजिकता पनि दे अझै जान सक्छौँ। किनभने हाम्रो दिमागमा शरीरमा ए चङ्गाइ भयो भने हामी जे पनि हामीले परमेश्वरको लागि आफ्नैको लागि पनि हामी गर्न सक्छौँ। त्यस कारण यौनको बारेमा कुरा गर्ने बेलामा हामीले थुप्रै कुराहरू बाइबलबाट पनि हामी बुझ्न सक्छौँ। यही कुरा यौनले हाम्रो जीवनमा धेरै धेरै आशिष, शान्ति, आनन्द, खुसी हामीलाई दिन सक्छ। हुन्छ, हामीले लामो गन्थन गऱ्यौँ, आशा छ यसबाट तपाईँलाई केही हदसम्म सहायता हुनेछ र आगामी एपिसोडमा यस्तै विषयहरू हामी प्रस्तुत गर्दै आउनेछौँ र तपाईँहरूले पनि हामीलाई हेरेर र आफ्नो प्रतिक्रियाहरू दिएर साथ दिनुहोला। जय मसीह।